नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले नेपालमा आज 15 जनाको मृत्यु, 1913 संक्रमित थपिए, 2349 जना संक्रमण मुक्त। अन्तर्राष्ट्रिय सीमा नाका मङ्सिर मसान्तसम्म बन्द गर्ने सरकारको निर्णय, विदेशबाट नेपाली उद्धार गर्ने काम सकिएको घोषणा। लामो रस्साकसीपछि अध्यक्ष ओली भोलिका लागि सचिवालय बैठक बोलाउन सहमत, विधि कार्यान्वयन मुख्य एजेन्डा बन्नुपर्ने नेताहरूको भनाइ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत अनुमोदित, राष्ट्रपतिद्वारा नियुक्त भएपछि सम्बन्धित देश जाने। र सबै किसिमका खेलकुद प्रशिक्षण सुरु गर्न सरकारको अनुमति, विदेशमा हुने खेलमा सहभागिता जनाउन पनि पाइने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणले 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार यससँगै मृत्यु हुने संक्रमितको कुल संख्या 1189 पुगेको छ। यस्तै आज देशभर थप 1913 संक्रमित थपिएका छन्। 10,022 जनाको PCR परीक्षण गर्दा 1154 पुरुष र 759 महिला संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 973 जना छन्। काठमाडौँका 764, ललितपुरका 126 र भक्तपुरका 83 जना रहेका छन्। आज 2349 जना कोरोना मुक्त भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयका अनुसार 38,461 जना आइसोलेसनमा उपचाररत छन्। सरकारले अन्तर्राष्ट्रिय सीमा नाका मङ्सिर 30 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण दर बढ्दै गएको भन्दै सरकारले सीमा नाका मङ्सिर 30 सम्म बन्द गर्ने निर्णय गरेको हो। यसअघि सीमा नाकामा कार्तिक मसान्तसम्म बन्दिज लगाइएको थियो, तर नेपाल आउनै पर्नेहरूको हकमा तोकिएका स्थानबाट प्रवेश गर्न पाइने बताइएको छ। सरकारले संक्रमण रोग 2020 को दफा 3 को पनि कुरोहरू गरेका छौँ र कार्तिक 30 गतेसम्म जुन किसिमको आगमनहरू हामीले जो प्रवेशद्वारलाई हामीले आगमनलाई रोकेका थियौँ, फेरि त्यसलाई मङ्सिर 30 गतेसम्म फेरि यथावत कायम गर्ने यस्ता निर्णयहरू जो भएका छौँ, यो यहाँहरूले वेबसाइटमा यसको निम्ति विस्तृत रूपमा हेर्न पाउनुहुनेछ। प्रवक्ता गुरुङका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको 1 वर्षको सम्पूर्ण पारिश्रमिक कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा जम्मा हुने भएको छ। यस्तै उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूको 2077 कार्तिकदेखि चैत्रसम्मको 50% तलब पनि कोषमा जम्मा गरिने भएको छ। सरकारले मल कारखाना स्थापनाका लागि अर्थमन्त्रीको नेतृत्वमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री र कृषि तथा पशुपक्षी विकास मन्त्री सहितको 3 सदस्य रहेको समिति गठन गर्ने भएको छ। सरकारले बङ्गलादेशबाट G2G माध्यमबाट मल खरिद गर्ने निर्णय पनि गरेको छ। अब बाँकी समाचार। लामो रस्साकसीपछि नेकपा अध्यक्ष केपी ओली सचिवालय बैठक बोलाउन सहमत भएका छन्। महासचिव विष्णु पौडेलले शुक्रबारका लागि बैठक बोलाएका हुन्। फेरि पनि स्थगित हुने आशंकाका बीच नेताहरूले बैठकको एजेन्डा विधि विधानको कार्यान्वयन र सामूहिक नेतृत्वमा अघि बढ्ने विषयमै हुनुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। लामो समयको रस्साकसीपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले आगामी शुक्रबारका लागि प्रधानमन्त्री निवास बालुवाटारमा सचिवालयको बैठक आह्वान गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपाल लगायतका 5 नेताले पटक पटक अपिल गरेपछि ओली बैठकका लागि तयार भएका हुन्।
पटक पटक जुटेको नाटक गर्दै भोलिपल्टै विभाजनमा जाने गरी विवाद गरिरहेका शीर्ष नेतादेखि दोस्रो तेस्रो तहका नेता तथा कार्यकर्ता समेत असन्तुष्ट बनिरहेका छन्। तसर्थ बैठकका लागि बैठक नगरी विधि विधानको कार्यान्वयन र सामूहिक निर्णयमा अघि बढ्ने एजेन्डा प्राथमिकतामा पर्नुपर्ने उनीहरूको जोड छ। मुख्य गरी हामी जनतातिर फर्काउनुपर्छ। जनताको जनभावना के छ भन्ने कुरालाई सही ढङ्गले नेतृत्वले मनोगत नभइकन चाहिँ स्वीकार्न सक्नुपर्छ र विधि र पद्धति अनुसार चाहिँ पार्टीलाई सञ्चालन गर्ने र सरकारलाई पनि अहिले नयाँ सन्दर्भमा सरकार सञ्चालनमा गरे चाहिँ भएका अपेक्षाहरूलाई पनि हामीले सिङ्गो पार्टीलाई गोलबन्द गरेर अगाडि बढाउन सक्नुपर्छ। दोस्रो तेस्रो तहका नेता कार्यकर्ता र विज्ञहरूको जस्ता सुझाव भए पनि नेकपाका शीर्षस्थ नेताहरू भने पदीय लडाईँमै मस्त छन्। अध्यक्ष केपी ओलीको कार्यशैली र विभिन्न 3 निर्णयप्रति असन्तुष्टि जनाएका दाहाल र नेपाल ओलीलाई बैठकमा ल्याएर त्यहीबाट बहुमतका आधारमा घुँडा टेकाउने मनस्थितिमा छन्। उनीहरूले 2 पटक अनौपचारिक भन्दै सचिवालयको बैठक गरेका छन् भने दिनहुँ कोठे बैठक र गुटगत भेला पनि चलिरहेकै छन्। तर आफूलाई पार्टीभित्र सर्वेसर्वा ठानेका ओली पनि विभिन्न हतकण्डा अपनाएर नेताहरूलाई आफ्नो इसारामा नचाइरहेका छन्। उनी न त पार्टीको निर्णय मान्छन् न त नेताहरूकै धारणा सुन्छन्। विधि पद्धति सिद्धान्त र विचारका लागि नभई पदका लागि मात्रै बनेको गठबन्धन चिरस्थायी नहुने विज्ञहरूको दाबी छ। गुट व्यवस्थापन र आफ्नै हैसियतको चाहिँ प्रतिस्पर्धाले गर्दाखेरिमा यो चाहिँ यो विवाद यहाँ अगाडि बढायो हो र अब नेकपा वैचारिक पार्टी रहेन, वैचारिक छलफलै हुन सक्यो सिद्धियो र खालि प्राविधिक कुराहरू मात्रै भएको। प्राविधिकमा पनि आफ्नै स्वार्थ केन्द्रित मात्रै भयो। हुँदा स्वार्थ केन्द्रित पनि यति भयो कि राष्ट्र देश जनता नै बिर्सिसके। त्यो त उनीहरूले उहिले बिर्सिसके। त्यो अवस्थामा पुगेको छ र तपाईँको दोस्रो प्रश्नमा चाहिँ जुन चाहिँ पार्टी के त अब यो पार्टी चाहिँ अब विभाजनकै चाहिँ सङ्घारमा पुग्यो हो भन्ने कुरामा चाहिँ पार्टी विभाजनको सङ्घारमा पुगिसकेको छ। बैठकमा बसेर आलोचना सुन्नै नसक्ने ओली र आफ्नो निर्णय नै पार्टीमा लागू हुनुपर्ने बताउँदै आएका दाहाल र नेपाल पक्षको बैठक हुन सक्ने वा नसक्नेमा नेताहरू नै अन्योलमा छन्। लामो रस्साकसीपछि शुक्रबार बैठक बोलाउन सहमत भएका ओलीले न्यू बनाएर बैठक सार्नेमा कतिपय सशङ्कित छन्। तर लामो समयदेखिको असन्तुष्टिले कस्तो मोड लेला भन्ने हेर्न शुक्रबारको बैठक कुर्नै पर्ने हुन्छ। यो टेलिभिजनका लागि क्यामेरामा शिरश्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। नेकपा भित्रको अन्तरसङ्घर्षको प्रभाव संसदीय समितिहरूमा समेत देखिन थालेको छ। मिनी संसदको रूपमा लिइने यस्ता समितिका बैठकमा गुटगत स्वार्थ साँधेर आरोप प्रत्यारोप चलिरहेको छ। एक रिपोर्ट। नेकपा अहिले पार्टीभित्र शक्ति लडाईँको चरम सङ्घर्षमा छ। गुटगत नेताहरूको प्रभाव जिल्ला स्तरमा समेत प्रष्टै देखिएको छ। यद्यपि नेकपाको अन्तरसङ्घर्ष पार्टी राजनीतिमा मात्र सीमित देखिएको छैन, संसदको समितिहरूमा समेत छर्लङ्ग देखिएको छ। प्रतिनिधि सभाको पछिल्ला केही संसदीय समितिहरूमा हेर्ने हो भने सरकारवादी दल नेकपाकै सांसदहरू खरो रूपमा गुटगत धारणा बनाएर प्रस्तुत हुने गरेको देखिएको छ। प्रतिपक्षी दलको लबिङ र भनाइ फरक हुनु स्वाभाविक हो, तर सत्ता नै हाँकिरहेका नेकपाका सांसदहरू समेत प्रधानमन्त्री ओली, प्रचण्ड र माधव नेपाल खेमामा प्रष्ट विभक्त भएर आरोप प्रत्यारोपमा उत्रिँदा अस्वाभाविक देखिएको छ। पछिल्ला केही उदाहरणहरू। बिहिबार दिउँसो संसदीय सुनवाई समितिमा अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतिवड़ाको सुनवाई हुँदै थियो। सुनवाईका क्रममा नेकपाकै माधव नेपाल पक्षीय सांसद सुरेन्द्र पाण्डेसँग ओलीका विश्वास पात्र खतिवड़ाको जुहारी चल्यो। सुनवाईका लागि पुगेका खतिवड़ालाई पाण्डेले अर्थमन्त्री भएर समेत एमसीसी पारित गराउन नसकेको अवस्थामा राजदूत भएर के भूमिका खेल्नुहुन्छ भन्दै प्रश्न गरे। युवराज खतिवड़ा अर्थमन्त्री भए लगत्तै ल्याएको श्वेतपत्रमा अर्थतन्त्रको अवस्था कमजोर देखाइएकोमा पाण्डेले खतिवड़ामाथि नै प्रश्न गरे। प्रत्युत्तरमा खतिवड़ाले आर्थिक वृद्धि सबैभन्दा राम्रो भएको समयमा समेत खतिवड़ाले अर्थतन्त्र कोल्याप्स हुन लागेको तर्क गर्नु अनुचित भएको जवाफ फर्काए। नेकपाका 2 केन्द्रीय नेता र 2 पूर्व अर्थमन्त्री बीचको जुहारी अन्य सांसदका लागि पनि रोचक बन्यो। तर नैतिक कमजोरी र आर्थिक कमजोरी मेरो छैन माननीय सदस्यज्यूहरू। यति कुरामा म आश्वस्त तुल्याउन चाहन्छु। म 20औं वर्षदेखि सार्वजनिक जीवनमा छु। मेरो विरुद्ध 20 वर्षसम्म सार्वजनिक जीवनमा बसेको र 15औं वर्ष त विभिन्न लाभकै पदमा बसेको मान्छेको विरुद्धमा कारबाहीमा परेकाहरू,
घरछलीमा परेकाहरू, ब्याङ्किङ फ्रडमा परेकाहरूले अलिअलि उजुरी गर्नु ती सामान्य कुराहरू हुन्। यहाँ तपाईँ आफै अर्थमन्त्री भएर एमसिसीको निर्णय हुन सकेन पार्लियामेन्टमा। अब अमेरिकामा बसेर यसको फर्दर तपाईँले के गर्नुहुन्छ? उसले त पैसा दिएकै छ, हामीले त्यसको प्रक्रिया अगाडि बढाउन नसक्ने हामी छौँ। अनि यसमा तपाईँले भनेको कुराले उसले थप दिँदा पनि हामीले लिने कुराको चाहिँ अगाडि जान सक्ने स्थिति नहुँदा के भूमिका खेल्न सक्नुहुन्छ? किन यहाँ हुन सकेन? यो एउटा मात्रै घटना होइन। यसअघि गत 24 गते राज्य व्यवस्था समितिको बैठकमा समेत प्रचण्ड माधव समूह निकट लालबाबु पण्डित र पम्फा भुषालको एउटै आवाज अभिव्यक्त भए भने ओली निकट विजय सुब्बाले आरोपको बचाउ गरे। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने सरकारको निर्णयप्रति भएको बहसमा खरो आरोप प्रत्यारोप भयो। संसदबाट सर्वसम्मतले पारित गरेको अवस्थामा व्यवस्थै परिवर्तन भएको त होइन, तैपनि यो दशैंको बेलामा टीकाको गोली खेर बैठक क्याबिनेटबाट जुन आएको छ मान्छेलाई शङ्का उत्पन्न गरिदिने स्थिति आएको। नेपालको एउटा युग पुरानो युगलाई समाप्त पारेर फेरि नयाँ युगको सुरुवात भएको, यसलाई यति सजिलै न्यूनीकरण गरेर उयो भन्ने कुराले चाहिँ ज्यादै गम्भीर यसले आशा समेत राखेको हुनसक्छ भन्न सकिन्छ। त्यसैले यो नामको ठुलो भारी कसैलाई भएको थिएन। यो कुनै झाँतो जस्तो गर्न लागेको कुरा भएको भने मान्छेहरूलाई अलिक गाह्रो भयो कि बोक्न भने जस्तो, त्यो गाह्रो पनि थिएन। तर सरकारको यो काम बेटीको भने बेटी भनेर निर्णय गरौँ, त्यस पछाडिको परिणाम, त्यस पछाडि हामीले के गाली खाने समर्थन पाउने समितिले त पाउला खाउला। तर अहिलेलाई म यति मात्रै भनौँ कि धेरै शङ्काले लङ्का हान्छ भन्ने उखान पनि सुनेको थियौँ। अहिले लङ्का चाहिँ नहानु, शङ्कासम्म गर्ने हो, तर शङ्का गर्दा पनि यो कानुनी कुराहरू के हो, यो सबै कुराको ग्राउन्डमा कुरा गर्ने हो कि भन्ने मलाई लाग्छ। त्यस अघि समेत वैशाख 28 गते प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक चलिरहेको थियो। त्यस क्रममा नेपालको मिचिएको सीमाका बारेमा छलफल भएको थियो। सो क्रममा माधव नेपाल पक्षीय नेता भीम रावल र परराष्ट्र मन्त्री प्रदीप गेवालीको टक्राव नै चल्यो। दुई खेमाका दुरीय नेताको आम्ने सामने धेरैका लागि अनौठो बन्यो। यसरी पार्टी भित्रको गुटगत राजनीति र स्वार्थ संसदीय समितिमा पनि पूर्वाग्रही रूपमा छचल्किनु स्वाभाविक होइन। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय संसदको संसदीय सुनवाई समितिले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। संसदीय सुनवाई समितिको आजको बैठकले अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्मालाई अनुमोदन गरेको हो। असोज 15 गते बसेको मन्त्री परिषदको बैठकले खतिवडा, रेग्मी र विकलाई राजदूत सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिबाट अनुमोदित भएका राजदूतलाई राष्ट्रपतिले नियुक्ति गर्ने कानुनी व्यवस्था रहेको छ। संसदीय सुनवाई हुँदै गर्दा प्रस्तावित राजदूतहरूलाई विभिन्न आरोप लगाएर सांसदहरूले आछु पारे। प्रस्तावित राजदूतहरूले पनि आफूमाथि लागेको आरोपको खण्डन गर्दै आवश्यक परे जुनसुकै कठघरामा उभिने जवाफ दिए। एक रिपोर्ट। आफू विरुद्ध परेका उजुरीको जवाफ दिँदै अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाले व्यक्तिगत कमी कमजोरी भए पनि नैतिक र आर्थिक रूपमा कमजोर नभएको प्रष्टीकरण दिए। खतिवडाले 20औं वर्ष सार्वजनिक जीवनमा बसेको र 15 वर्ष विभिन्न लाभका पदमा काम गर्दा कारबाहीमा परेका, कर छलीमा परेका र ब्याङ्किङ कसुरमा कारबाहीमा परेकाले उजुरी गर्नु सामान्य भएको बताए। उनले आफूले अमेरिकाको राजदूत हुन कहिले पनि सरकारसँग प्रस्ताव नगरेको दावी गरे। संघीय सरकारको मन्त्री भइसकेको व्यक्ति राजदूत बन्न जानु प्रोटोकलले मिल्छ भन्ने सांसदको प्रश्नमा उनको जवाब यस्तो थियो। म एज ए प्रोफेसनल व्यक्ति थिएँ त्यतिखेर र मैले प्रोटोकललाई एउटा आफ्नो
प्रोफेसनल एउटा चाहिँ स्ट्रेन्थको रूपमा मात्रै प्रयोग गर्दै अघि बढेको मान्छे हुँ। म त्यति कन्सियस छैन यो कुरामा। तर एउटा कुरा के हो भने संयुक्त राज्य अमेरिकाकै राजदूत हुनको लागि भनेर चाहिँ मैले कहिले पनि प्रस्ताव गरेको होइन। सरकारले त्यहाँ सिफारिस गरेको छ र त्यहाँ जाने हो। मैले सुनेअनुसार त्यहाँ पनि मन्त्री सरहकै प्रोटोकल छ भन्ने मैले सुनेको छु। सिफारिस भयो भने त्यो कुरामा म अलि स्पष्ट पनि होला। यस्तै बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीले अहिलेको संविधान र कानुन बमोजिम सरकारको निर्णय शिरोधार्य गरेको बताए। मुख्य सचिवबाट दिएको राजीनामा सिफारिस भएको मन्त्री परिषद बैठकबाटै राजदूत सिफारिस भएको विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाब उनले यसरी दिए। मैले यस्तो कामहरू अहिलेसम्म पनि गरेको छैन र अब पनि गर्ने छैन र यो विचार सोचाइ केही पनि छैन। त्यसकारण यसमा आश्वस्त भइदिनु हुन म आग्रह गर्न चाहन्छु र यदि कहीँ कतै त्यस्तो भएको भए भन्ने छ भने जुनसुकै अनुसन्धान वा छानबिनका निकायहरूबाट मेरो छानबिन हुने विषय खुल्ला नै छ। राजदूत पद परराष्ट्र मन्त्रालयको मात्रै विषय नभएको र मुलुकको नै प्रतिनिधित्व भएकाले चयनमा सावधानी अपनाउनु पर्नेमा खतिवडा र रेग्मी सहमत रहे। प्रस्तावित राजदूतमाथि शङ्का लागे राज्यका जुनसुकै निकायले छानबिन गर्न सक्ने उनीहरूको भनाइ थियो। अब बाँकी समाचार। गत आर्थिक वर्ष 2076-77 कुल 11 अर्ब 39 करोड 95 लाख रुपियाँ बेरोजु देखिएको छ। आन्तरिक लेखा परीक्षणमा देखिएको बेरोजु समेटिएको प्रतिवेदन महालेखा नियन्त्रकको कार्यालयले आज अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई बुझाएको हो। महालेखा नियन्त्रक मधुसूदन मरासिनीले उक्त प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदन अनुसार बेरोजु रकम कुल बजेट निकासा र खर्चको तुलनामा 0.04% देखिएको छ। आर्थिक वर्ष 2076-77 नेपाल सरकारका कुल 3176 कार्यालयको विभिन्न 14368 कार्यक्रमको आन्तरिक लेखा परीक्षणको कार्य सम्पन्न गरिएको छ। एकीकृत प्रतिवेदन अनुसार कुल निकासा र खर्च 10 खर्ब 93 अर्ब 95 करोड 63 लाख रुपियाँ रहेको आन्तरिक लेखा परीक्षणबाट सार्वजनिक गरिएको छ। आर्थिक वर्ष 2076-77 सबैभन्दा बढी बेरोजु स्थानीय तहमा 4 अर्ब 22 करोड 42 लाख देखिएको छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा कुल 1 अर्ब 84 करोड 4 लाख, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 1 अर्ब 52 करोड 2 लाख, रक्षा मन्त्रालयमा 98 करोड 90 लाख र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा 60 करोड 6 लाख बेरोजु देखिएको छ। काठमाडौँको पुरानो बानेश्वर स्थित ग्लोबल कलेज इन्टरनेसनलले क्यान्सर पीडित परिवारका विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था गर्ने भएको छ। ग्लोबल कलेजले बलिउड अभिनेत्री मनिषा कोइरालाको नाममा क्यान्सर पीडित परिवारका छोराछोरी र स्वयं पीडित विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्न कोष स्थापना गरेको हो। आज आयोजित पत्रकार सम्मेलनमा अभिनेत्री कोइराला र कलेजका अध्यक्ष खगेन्द्र ओझाले समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। कार्यक्रममा अभिनेत्री कोइरालाले कलेजको कदम सराहनीय भएको धारणा राख्नुभयो। कलेजका प्रिन्सिपल करण सिंह ठगुन्नाका अनुसार मनिषा कोइराला क्यान्सर एजुकेसन फन्ड स्थापना गरिएको हो। कोषमा 5 लाख रुपियाँ राखिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमितको संख्या 5 करोड 26 लाख नाघेको छ। संक्रमित मध्ये 3 करोड 68 लाख निको भएका छन् भने 12 लाख 91 हजारको मृत्यु भएको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा पछिल्लो समय दैनिक 1 लाख भन्दा बढी संक्रमित थपिँदै आएका छन्। पछिल्लो 24 घण्टामा मात्रै अमेरिकामा 1 लाख 42 हजार भन्दा बढी संक्रमित थपिएका छन्। छिमेकी देश भारतमा भने संक्रमितको संख्या घट्दै गएको छ। भारतमा पछिल्लो समय दैनिक 50 हजार भन्दा कम संक्रमित थपिँदै आएका छन्। अब पालो खेल समाचारको।
सरकारले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी खेलकुदका परीक्षण सुरु गर्न अनुमति दिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै किसिमका खेलका लागि अनुमति दिएको बताउनुभयो। ओलम्पिक खेलकुदमा सहभागीका लागि छनौट हुने खेलका परीक्षण सुरु गर्न फुटबल, क्रिकेट लगायतका खेलको अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागिता जनाउन पनि अनुमति दिएको छ। त्यस्तै मैत्रीपूर्ण खेल आयोजना गर्न, स्थगित रहेका फुटबल डिभिजनका खेल सञ्चालनको तयारी गर्न र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा सहभागिताका लागि प्रशिक्षण गर्नका लागि तयारी गर्न पनि सरकारले स्वीकृति दिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोनाले नेपालमा आज 15 जनाको मृत्यु, 1913 संक्रमित थपिए, 2349 जना संक्रमण मुक्त। अन्तर्राष्ट्रिय सीमा नाका मङ्सिर मसान्तसम्म बन्द गर्ने सरकारको निर्णय, विदेशबाट नेपाली उद्धार गर्ने काम सकिएको घोषणा। लामो रस्साकसीपछि नेकपा अध्यक्ष ओलीले बोलाए भोलि सचिवालय बैठक, विधि कार्यान्वयन मुख्य एजेन्डा बन्नुपर्ने नेताहरूको भनाइ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत अनुमोदित, राष्ट्रपतिद्वारा नियुक्त भएपछि सम्बन्धित देश जाने। र सबै किसिमका खेलकुद प्रशिक्षण सुरु गर्न सरकारको अनुमति, अन्तर्राष्ट्रिय खेलमा सहभागिताका लागि स्वीकृत। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।